Hello student, welcome back to my channel. आज हामी यस भिडियोमा HTML मा इमेज कसरी इन्सर्ट गर्ने र त्यसको एट्रिब्युटको बारेमा डिस्कस गर्छौं. सो यसको लागि हामीले चाहिँ प्रिभियसली गर्दै गरेको प्रोजेक्टलाई नै खोल्छौं र यसमा चाहिँ कन्टिन्यू गर्छ हाम्रो टास्क. सो यो भिडियो चाहिँ एज अ HTML ट्युटोरियल पार्ट 3 को रूपमा रहनेछ. लेसन 3 पनि भन्न सकिन्छ. लास्ट टाइम को कोड हाम्रो यस प्रकार थियो. जे छ त्यहीबाट हामी आज कन्टिन्यू गर्दै छौं. लास्ट टाइम को कोड अनुसार हामीले खोल्दाखेरि सो यतिसम्म चाहिँ हामीले भ्याएको थियौं. अब आजकोमा चाहिँ हामी यस भिडियोमा चाहिँ we are going to insert the image and we are going to use its different size attributes here. है, डिफरेन्ट साइजमा कसरी चेन्ज गर्ने यो एट्रिब्युट पनि युज गर्छौं. सो यसको लागि मैले चाहिँ यो मेरो HTML कोडलाई चाहिँ लास्ट प्रोजेक्टलाई मैले खोले र अब यसको लागि मलाई अब लुम्बिनीको पिक्चर यहाँनिर हाल्नु पर्यो भने अहिले यहाँनिर यो चितवन पोखरा लुम्बिनी इज द प्लेस वेयर लर्ड बुद्ध वाज बोर्न भनेको ठाउँको तल चाहिँ मलाई हाल्नु छ भने चाहिँ सो यसको लागि मैले चाहिँ इमेज ट्याग युज गर्नुपर्छ. हियर इज सम डिस्क्रिप्सन्स अबाउट इमेज ट्याग. है, इमेज ट्याग भनेको चाहिँ एउटा empty tag ho, and I have already told you about the differences between empty tag and the container tag. So empty tag भनेको कस्तो भन्दाखेरि चाहिँ it does not have that closing tag के जस्तै br को closing tag हुँदैन, hr को हुँदैन, त्यसैगरी इमेज को पनि closing tag हुँदैन. है, त्यसैगरी यो पनि एउटा empty tag हो र यसमा चाहिँ img tag भनेर चाहिँ हामी युज गर्छौं. एंगल ब्रैकेट img अनि angle bracket close. So this is a empty tag. It contains attributes only. यसले चाहिँ attributes मात्रै include गर्छ and it does not have a closing tag. यससँग चाहिँ closing tag हुँदैन. The img tag has two required attributes. दुईटा required एकदम चाहिने नै है. यो भनेको must. अरु attribute पनि छ plus point यसमा. They are not compulsory while implementing this attribute, but these two are compulsory important. These two भन्दा पनि अझै यो मध्ये एसआरसी चाहिँ एकदम कम्पल्सरी इम्पोर्टेन्ट छ. एसआरसी ले चाहिँ इमेज जुन हाल्दै छौ हामीले त्यसको सोर्स लोकेसन कहाँ हो त्यसलाई स्पेसिफाई गर्छ. अब इमेज चाहिँ कहाँबाट चाहिँ कुन चाहिँ लोकेसन्स कुन चाहिँ ड्राइभको कुन चाहिँ लोकेसन्सबाट हामीले तान्दै छौ त्यसको पाथ हामीले दिनुपर्छ. सोर्स भनेको एसआरसी मिन्स सोर्स. अल्टरनेटिभ भन्न खोजे है, एएलटी भनेको अल्टरनेटिभ भन्न खोजेको. अल्टरनेटिभको काम चाहिँ यहाँनिर चाहिँ इमेजको ब्याकग्राउन्डमा हामी त्यसको नेम डिस्क्रिप्सन लेख्न सक्छौं के. So what is the purpose of writing behind this ALT भन्ने कुरा आउँछ. So यसको मेन पर्पस भनेको चाहिँ sometimes we have some slow connections, that is internet connections हैन. So sometimes your browser may not able to view that image. So that time that alternative text will be displayed over the browser. त्यो alternative text चाहिँ ब्राउजरमा displayed हुन्छ है. So यसको काम भनेको त्यही हो. अल्टरनेटिभ यो फलानो को इमेज हो भनेर हामीले लेख्यौ भने यदि त्यो इमेज केही कारणले लोड भएन भने so the users, the viewers can see the text written over that image. है, सो यसलाई अब यसको सिन्ट्याक्स यस प्रकार छ. img source url. है, url पनि राख्न सक्छौं हामीले लोकेसनको रूपमा. हाम्रो ड्राइभको लोकेसन पनि दिन सक्छौं. जस्तै मेरो इमेज मैले खोले या फोल्डर यहाँ छ भने मैले डेस्कटपको लोकेसन राखेर HTML प्रोजेक्ट राख्दिए भने यहाँनिर हुन्छ. अब मेरो इमेज यहाँ लोकल डिस्क डी लोकल डिस्क ई मा छ भने माई म्युजिक भित्र छ भने मैले यो लोकेसन चाहिँ मैले त्यहाँनिर फरवार्ड गर्नुपर्छ. सो वेब सर्भरमा चाहिँ वेब सर्भरको लोकेसन दिनुपर्छ. है, सो हामी अहिले लोकल मसिनमा गर्दै छौं. यसको माई डिफल्ट फोल्डरमा छ. सो मैले इमेजको नेमबाट मात्र राख्छु, नभए हामीले कुनै एउटा URL बाट चाहिँ वेबसाइटको इमेज सिधै इन्टरनेट छ भने त्यहाँबाट तानेर हामीले हाम्रो पेजमा इम्प्लिमेन्ट गर्न सक्छौं. सो अर्को भने इमेज साइज छ. इमेज साइज वाइट हाइटमा पनि गर्न सकिन्छ. सो अर्को पर्सेन्टेजमा पनि गर्न सकिन्छ. है, पर्सेन्टेज भनेको 100% 50% राखेर नि गर्न सकिन्छ. सो यसको सिन्ट्याक्स चाहिँ यस प्रकार छ. सोर्स इमेज अल्टरनेटिभ वाइट भनेको यो भयो चौडाइ, हाइट भनेको यस पिक्सलमा राखिन्छ. यसमा नर्मली पिक्सलमा राख्ने, आफ्नो साइज अनुसारको सेभ गर्ने, भ्यू गर्ने, हेर्ने के चेन्जेस भइरहेको छ. सो लेट्स डु सम प्र्याक्टिकल. अब यसको लागि चाहिँ मैले के भनेको थिएँ, यो यसको तलपट्टि चाहिँ म इमेज राख्दै छु भने चाहिँ मैले यहाँनिर अहिले एउटा br ब्रेक दिए
अब यहाँनिर मैले के गर्न सकिन्छ ब्रेक दिइसकेपछि मैले यहाँनिर एउटा इमेज ट्याग दिन्छु आइएमजी भनेर है। अब यसको सोर्स हामीले खुलाउनु पर्यो। एज इट इज जे छ म त्यही गर्दैछु है। यहाँनिर जे छ त्यही सोर्स। यसको सोर्स के छ अब हाम्रो यहाँ ठ्याक्कै यही लाने हो। सोर्स युआरएल भनेको छ तर युआरएल परेन। मेरो प्रोजेक्ट लोकेसनमा गएर हेर्दाखेरि what is my project locations? So here it is. So here we can see the 2 images, 3 images are there. So in this page I'm going to implement these 2 images, Lumbini and Sagarmatha. So Lumbini को name याद गर्नु पर्यो र यसको फाइल फर्मेट के छ त्यो याद गर्नु पर्यो। जेपीईजी रहेछ नर्मली पीएनजी फर्मेट को फाइल राख्दा चाहिँ it will be better है for the web page। पीएनजी को राख्दा चाहिँ बेटर हुन्छ। इन्टरनेटमा राख्ने फोटोहरू .png फर्मेटको राख्दा चाहिँ एकदम बेस्ट हुन्छ। सो अहिलेलाई जेपीजीलाई ट्राई गरौँ। जेपीजी के छ हाम्रो .jpg एक्सटेन्सन छ। नेम भनेको रिनेममा गएर यसलाई कपी गरौँ। सो रिनेममा गए म कन्ट्रोल सी। सो नाउ कम टु योर कोड। सो यहाँनिर सोर्स इक्वल टु के गर्नु पर्यो डबल कोटेसनमा चाहिँ मैले मेरो इमेजको नाम र जेपीजी भनेर दिए। सो यति गरिसकेपछि इमेज इम्प्लिमेन्ट हुनुपर्छ। मैले सेभ गरेर मैले यहाँनिर चाहिँ रिफ्रेस गर्दाखेरि मेरो इमेज आयो। वेबसाइटमा इमेज चाहिँ सक्सेसफुली इम्प्लिमेन्ट भएको छ। र मैले अर्को के भनेको थिएँ भन्दाखेरि has these attributes. So what are the attributes? One is alternate text को लागि हामी यो राख्न सक्छौं। सो अर्को भनेको के छ हाम्रो चाहिँ वाइड र हाइट। मलाई यत्रो भद्दा चाहिँ मलाई चाहिएन इमेज मेरो वेबसाइटमा। मलाई सानो थोरै साइजमा चाहियो। सो यसको लागि के गर्न सकिन्छ पहिला मैले अल्टरनेटिभ टेक्स्ट राख्दै। सो इन केस इफ देयर इज स्लो इन्टरनेट कनेक्सन्स सो एट अ टाइम आई विल बी एबल टु नो व्हाट इमेज इज अबाउट दैट है। सो यसको मैले अल्टरनेटिभमा चाहिँ मैले यहाँनिर चाहिँ आई एम इमेज अफ लुम्बिनी भनिदिएँ है। त्यति गरेर मैले वाइड 500 पिक्सल्स हाइट 600 राखेँ। सेभ गरेँ। नाउ लेट्स रिफ्रेश द पेज। नाउ यु क्यान सी द साइज अफ द इमेज हैज बीन चेन्ज है। मलाई अब यो हाइट होइन मलाई चाहिँ के बनाउनु छ वाइड चाहिँ बनाउनु छ है। त्यसको लागि फेरि म के गर्छु मैले यहाँनिर भ्यालु चेन्ज गरेँ भने यसको यो समाधान हुन्छ। हाइट होइन वाइड चाहिँ मैले बढाउनु पर्यो। समथिङ मैले चाहिँ यहाँनिर 1200 राखिदिएँ ल। कन्ट्रोल एस। हाइट मैले घटाइदिएँ। हाइट मैले चाहिँ 450 राखिदिएँ। सो अब मैले सेभ गर्छु। अब हल्का फट्टाएर आयो। यसरी इमेज राख्न सकियो। त्यसै गरी अब मलाई यहाँनिर मलाई राइनोसरसको राख्नु छ भने सो म यहाँ के गर्न सक्छु मेरो कोडमा गएर वेयर इज दैट लास्ट प्याराग्राफ हियर इट इज। सो यहाँनिर म यसको लागि बीआर युज गर्छु। ब्रेक दिए एउटा लाइन। त्यसपछि म फेरि के गर्छु एज इट इज यसैलाई नै के गर्छु मैले कपी गरेँ। त्यसपछि मैले यहाँनिर ल्याएर चाहिँ मैले पेस्ट गरेँ। अब यहाँ मलाई के राख्नु छ राइनोसरसको राख्नु छ। सो म यसको लागि नेम के छ त्यसको नेम सरी नट राइनोसरस मैले यसलाई सगरमाथाको राखिदिएँ। मैले फर इक्जाम्पल सगरमाथाको इमेज रहेछ। सगरमाथाको राख्नु छ। सगरमाथा कपी गरेँ। सो यहाँ गएर चाहिँ मैले इमेज नेमको ठाउँमा चाहिँ मैले के गर्नु पर्यो कन्ट्रोल बी सगरमाथा नाम दिएँ। सो अब यहाँनिर चाहिँ मैले इमेज अफ माउन्ट सगरमाथा भनिदिएँ सगरमाथा है। सो कन्ट्रोल यस। त्यसपछि लेट्स सी द सम इट्स फर्मेट फाइल फर्मेट वेदर इट इज करेक्ट or wrong jpg okay done. So now refresh this browser. Now you can see another image also have been successfully implemented. So in this way चाहिँ हामीले चाहिँ आफ्नो यो वेबसाइटमा इमेजहरू राख्न सकिन्छ। अब यसलाई एलाइन सेन्टर गर्न सकिन्छ। सेन्टर गऱ्यो भने बिचमा आउँछ। लेफ्ट राइट गर्न सकिन्छ। सो यसरी नै हामी चाहिँ इमेज राख्न सक्छौँ। थ्याङ्क यू। सो अब नेक्स्ट भिडियोमा चाहिँ हामी स्क्रोलिङ द टेक्स्टको बारेमा र टेबलको बारेमा डिस्कस गर्छौँ। सो त्यतिखेरसम्मको लागि डु सब्सक्राइब माई च्यानल, डु सेयर इट एन्ड गेट इन कन्ट्याक्ट विथ माई च्यानल। ओके थ्याङ्क यू।